जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने सत्ता गठबन्धनको निर्णय। गठबन्धनका दलका नेताहरूद्वारा प्रधानमन्त्री देउवालाई भ्रमणको शुभकामना। आर्थिक स्थिति कमजोर भएका सरकारी विद्यालयका विद्यार्थीहरूलाई पोषणयुक्त खाना खुवाउने कार्यक्रम सुरु। स्वस्थ बालबालिकाले राष्ट्रको विकासमा योगदान दिन सक्ने ऊर्जा मन्त्री भुसालको भनाई। निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने आयोगका प्रमुख आयुक्त थपलियाको भनाई। आयोगमा दर्ता भएका दललाई आफ्नै निर्वाचन चिन्ह दिने। मलेसियामा श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने प्रधानमन्त्री साब्री याकुबको घोषणा। औद्योगिक क्षेत्र भने असन्तुष्ट। र नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले आसन्न स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले चुनावी तालमेलका लागि प्रदेश, जिल्ला र स्थानीय तह स्तरमा छुट्टा छुट्टै संयन्त्र निर्माण गर्ने निर्णय गरेको सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। संयन्त्रहरूलाई चैत्र 22 गतेभित्र 5 दलको अवस्था कस्तो छ भन्ने बारे केन्द्रलाई प्रतिवेदन बुझाउन निर्देशन दिएको उहाँले बताउनुभयो। प्रतिवेदनका आधारमा नै प्रदेश, जिल्ला र स्थानीय तह स्तर हुने तालमेलका विषयमा आवश्यक निर्णय गरिने कार्कीले बताउनुभयो। उहाँले आगामी निर्वाचनमा हामी राष्ट्रिय सभा सदस्यको निर्वाचनमा जस्तै एक ठाउँमा उभिएर चुनाव लड्ने उल्लेख गर्नुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारदेखि हुने भारत भ्रमणका बारेमा जानकारी गराउनु भएको कार्कीले बताउनु भएको छ। आज मूल रूपमा सम्माननीय प्रधानमन्त्रीजीको भोलिदेखि हुने भारत भ्रमणको निमित्त सबै गठबन्धनका दलका नेताहरूले उहाँलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धन तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गतेभित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ र समग्रमा भन्दाखेरि हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामी बैठकमा गठबन्धन दलका नेताहरूले प्रधानमन्त्री देउवालाई भारत भ्रमणको सफलताको शुभकामना व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेलेको भए पनि त्यसअनुसार सबैले स्वीकार गर्न नसकेको दुखेसो गर्नु भएको छ।
आज बिहिबार काठमाडौँमा आयोजित रिपोर्टर्स क्लबको 24औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय माओवादी केन्द्रप्रति जनताको आकर्षण बढेको पनि दावी गर्नुभयो। मैले भन्दा त कतिपयलाई त्यो मिठो नलाग्नु पनि सक्ला। माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर देश लैजाने कुरा, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसीसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादी प्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नु भएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता चलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको सफलताको कामना गर्नुभयो। खनालले अब मुलुक स्थानीय निकायको निर्वाचनमा प्रवेश गर्न लागेको उल्लेख गर्दै संविधानको कानूनका लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा पनि जोड दिनुभयो। निर्वाचनलाई बिल्कुलै शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले र चाहिँ जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र साँच्चै एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ। कार्यक्रममा सरकार टेलिभिजनका सम्पादक रवि प्याकुरेललाई रिपोर्टर्स क्लब पत्रकारिता पुरस्कार, हिमालयन टेलिभोइस न्युज एजेन्सीका क्यामराम्यान सुप्रेम बखुन्चेलाई क्रियाशील युवा पत्रकारिता पुरस्कार तथा अन्य पत्रकारलाई सम्मान गरिएको थियो भने डिस होमका प्रबन्ध निर्देशक सुदीप आचार्यलाई विशेष सम्मान गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा गठबन्धन एकताबद्ध भएर बन्ने स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिकोत्सवमा राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै गठबन्धन एकताबद्ध भएर बन्ने स्पष्ट पार्नु भएको हो। गठबन्धनमा रहेका सबै दलको सहयोगमा आफू प्रधानमन्त्री भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले चुनावमा पनि एकताबद्ध भएर अगाडि बढ्ने धारणा राख्नुभयो। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सवका अवसरमा आज काठमाडौँको याक एन्ड यति होटलमा आयोजित समारोहको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले नेपाली काङ्ग्रेस नागरिकको विचार अभिव्यक्ति एवं पूर्ण प्रेस स्वतन्त्रता सहितको लोकतन्त्रको पक्षमा रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै लोकतन्त्र र प्रेस स्वतन्त्रताको पक्षमा वकालत गर्दै आएको बताउँदै अहिले पनि आफ्नो पार्टी यही पक्षमा रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धनलाई निरन्तरता दिने पार्टीको निर्णय सुनाउँदै यही गठबन्धनलाई अझै बलियो र एकताबद्ध बनाएर लैजाने भन्दै पछिल्लो समयमा सूचना प्रविधिको विकासले सञ्चार क्षेत्रमा ठूलो फड्को मारेको बताउँदै मिथ्या र भ्रामक सूचना बढ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश श्रीलङ्काको जस्तो आर्थिक सङ्कटमा जाने अवस्थामा नरहेको बताउनु भएको छ। अर्थतन्त्रलाई दुर्घटनामा जानबाट रोक्न विशेष योजना ल्याउन लागेको बताउँदै आगामी तिनै तहको निर्वाचनमा गठबन्धन हुने भन्दै मुलुकको सङ्कट मोचनका लागि आफ्नो पार्टीले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादी प्रति आकर्षण, संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भएर म कुनै अहङ्कार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। त्यसको निम्ति हामी निरन्तर लागिरहनेछौँ। वार्षिक उत्सवको अवसरमा विभिन्न विधाका पुरस्कारहरू पनि वितरण गरेको छ। आज आयोजित विशेष समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट ती पुरस्कारहरू वितरण गरिएको हो। यस वर्षको 1 लाख रुपियाँ राशिको कृष्णप्रसाद भट्टराई स्मृति पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार किशोर नेपाललाई प्रदान गरेको छ। त्यस्तै 1 लाख रुपियाँ राशिकै तेजेन्द्र सुन्तोली खड्का स्मृति आर्थिक पत्रकारिता पुरस्कार कारोबार दैनिकका सम्पादक कुबेर चालिसेलाई प्रदान गरेको हो। यस्तै क्लबले हरेक वर्ष प्रदान गर्दै आएको 50,000 रुपियाँ राशिको तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार, त्यस्तै जनै 25,000 रुपियाँ राशिका वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कार, गोरखापत्र दैनिकका पत्रकार सुरेश यादव, शहीद जगत प्रसाद शाह स्मृति पत्रकारिता पुरस्कार, राससका पत्रकार कृष्णराज गौतम, कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार, बिमा पोस्ट अनलाइन पोर्टलका सम्पादक नमराज नेउपाने, उमासिंह स्मृति पत्रकारिता पुरस्कार, ग्यालेक्सी 4K की पत्रकार सिर्जना घिमिरे र बाबुश्री स्मृति फोटो पत्रकारिता पुरस्कार राससका रोशन सापकोटालाई प्रदान गरिएको छ। त्यस्तै प्राइम टाइम टिभीका पत्रकार दय बालकृष्ण गौतम र डेभिड पाण्डेलाई क्रियाशील युवा पत्रकारिता पुरस्कार 2078बाट पुरस्कृत भएका छन्। क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले धार्मिक स्थलमा रहेका जग्गा, जमिन तथा भवनहरूमा भएको अतिक्रमण रोक्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल विश्व हिन्दू महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले अतिक्रमण भएका जग्गा, मठ मन्दिरहरू सबै फिर्ता ल्याउने काम भइरहेको समेत मन्त्री आलेले जिकिर गर्नुभयो। मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औं देशका हिन्दू धर्मावलम्बीहरूले 4 धाम मध्ये 1 धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईँहरूलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भावमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही निर्णयवाला छैन। उहाँले सरकारी सम्पत्ति हडप्नेका विरुद्धमा आफू खरो रूपमा उत्रिएको धारणा राख्नुभयो। राम्रो काम गरेकाले नागरिकको साथ र सहयोग पाइरहेको भन्दै उहाँले सरकारी सम्पत्तिमा मनपरी गर्नेलाई कदापि छुट नदिने बताउनुभयो। नेपाल विश्व हिन्दू महासंघले आयोजना गरेको हिन्दू अन्तर्राष्ट्रिय सम्मेलन 2 दिनसम्म सञ्चालन गरिने आयोजकले जनाएको छ। ऊर्जा मन्त्री पम्फा भूषालले स्वस्थ बालबालिकाले राष्ट्रको विकासमा योगदान दिन सक्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भूषालले सो कुरा बताउनु भएको हो। स्वस्थ बच्चाले मात्र शिक्षा हासिल गर्न सक्ने भएकाले यसबाट बालबालिकालाई व्यक्तिगत, सामाजिक तथा राष्ट्र विकास हुने र यसबाट राष्ट्रका लागि योगदान समेत पुग्ने ऊर्जा मन्त्री भूषालको भनाइ छ। साइना फाउन्डेसन फर पोभर्टी एलिभेसनले नेपालका सरकारी तथा सामुदायिक विद्यालयहरूमा दिवा खाजाको व्यवस्था गर्ने गरेको छ। अफ्रिकी मुलुकहरूमा यसको सफलतापछि नेपालमा पनि यसको सुरुवात भएको हो। आर्थिक स्थिति कमजोर भएका सरकारी विद्यालयका विद्यार्थीहरूलाई पोषणयुक्त खाना खुवाउने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको बताइएको छ। यो योजनाबाट काठमाडौँ र ललितपुरका 7वटा विद्यालयका करिब 1200 विद्यार्थी लाभान्वित भएका छन्।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मतगणना स्थलमा सीसीटीभी जडान गर्ने भएको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतगणना स्थलको हकमा सबै ठाउँमा सीसीटीभीको व्यवस्था गराइने जानकारी दिनुभएको हो। उहाँले सीसीटीभीको निगरानी आयोगले गर्ने जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता पौडेलले सबै निर्वाचन केन्द्रमा सीसीटीभी जडान गर्न भन्ने नसकिएको बताउनुभयो। त्यस्तै उहाँले स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन जारी गरिएको उल्लेख गर्नुभयो। स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउन पनि ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। कार्यविधिगत व्यवस्थालाई व्यवस्थित गर्न स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी भएको छ र निर्वाचनमा उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको छ। यसको विस्तृत रूपमा प्रेस विज्ञप्ति हामीले हिजो जारी गरिसकेका छौँ। अहिले छोटकरी मात्रै हामीले अपडेट गर्न खोज्यौँ। त्यस्तै स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको छ। यो पनि हिजो हामीले सबै ती 17 बुँदाहरू समेटेर प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरिएको छ। कल सेन्टर सञ्चालन भएको पहिलो दिन 310 कल र दोस्रो दिन 261 कलहरूबाट मतदाताहरूको जिज्ञासा समाधान गरिएको छ। यसको लागि 1102 नम्बरको टोल फ्री नम्बर हामीले व्यवस्था गरेका छौँ। विशेष गरी मतदाता नामावली, निर्वाचन आचार संहिता, मतदाता शिक्षा लगायतका विषयहरूमा आम मतदाताहरूबाट जिज्ञासा आउने गरेका छन्। त्यस्तै आयोगका कल सेन्टरमा 300 भन्दा बढी जिज्ञासा आएको प्रवक्ता पौडेलले बताउनुभयो। बाँकेमा क्रियाशील मिडिया सम्बद्ध सङ्घ संस्थाले जिल्लाका पत्रकारको पेशागत सुरक्षा र व्यावसायिकता बारे चिन्ता गरेका छन्। नेपाल पत्रकार महासंघ 67औं स्थापना दिवसको अवसरमा बाँके शाखाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मिडिया सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले पत्रकारको हक हित, प्रेस स्वतन्त्रताको रक्षा र पत्रकारको पेशागत सुरक्षा लगायतका विषयमा महासंघकै अगुवाईमा सहकार्य गरेर संयुक्त रूपमा काम गर्ने प्रतिबद्धता पनि जनाएका थिए। महासंघ बाँके शाखा उपाध्यक्ष करुणा शाहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष सुक ऋषि सौलागाई, महासंघका पूर्व केन्द्रीय सदस्य झलक गैरे, पूर्व अध्यक्ष निरज गौतम, प्रदेश समिति सदस्य मोहम्मद आरिफ अन्सारी, प्रेस चौतारी नेपालका जिल्ला अध्यक्ष दुर्गा रोकाया, प्रेस सेन्टरका जिल्ला अध्यक्ष डाक्टर प्रसाद धिताल, प्रगतिशील पत्रकार संगठनका तिलक गाउँले, सञ्चारिका समूहका जिल्ला अध्यक्ष रूपनी जीएम र नेपाल प्रेस युनियनका सचिव विजय मल्लले महासंघको सफलताको कामना गरेका थिए। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने सत्ता गठबन्धनको निर्णय। गठबन्धनका दलका नेताहरूद्वारा प्रधानमन्त्री देउवालाई भ्रमणको शुभकामना। आर्थिक स्थिति कमजोर भएका सरकारी विद्यालयका विद्यार्थीहरूलाई पोषणयुक्त खाना खुवाउने कार्यक्रम सुरु। स्वस्थ बालबालिकाले राष्ट्रको विकासमा योगदान दिन सक्ने ऊर्जा मन्त्री भुषालको भनाई। निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने आयोगका प्रमुख आयुक्त थपलियाको भनाई। आयोगमा दर्ता भएका दललाई आफ्नै निर्वाचन चिन्ह दिने। मलेसियामा श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने प्रधानमन्त्री साब्री याकुबको घोषणा। औद्योगिक क्षेत्र भने असन्तुष्ट। र नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले
सबै दलहरूसँग छलफल गरेर विज्ञलाई राखेर आचार संहिता बनाएको भन्दै यसको पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको हो। लोकतन्त्रको रक्षा र शासकीय स्वरूपको निष्पक्षताका लागि सबै मिलेर निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै थपलियाले निर्वाचनका क्रममा सामाजिक सञ्जालमा आचार संहिता अनुगमन गर्नका लागि आयोगको नेतृत्वमा गृह मन्त्रालय, नेपाल प्रहरी, दूरसञ्चार प्राधिकरण लगायत सहभागी टोली गठन गरिएको र सामाजिक सञ्जालमा दिइने हेड स्पिचको निगरानी भइरहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा निर्वाचन सम्बन्धी गतिविधि गर्दा र अभिव्यक्ति दिँदा ध्यान दिन सुझाव दिनुभयो। राजनीतिक दललाई आफ्नै पहिचान दिनका लागि आयोगमा दर्ता भएका दललाई आफ्नै निर्वाचन चिन्ह दिन खोजेको उहाँले बताउनुभयो। यो आचार संहिता अत्यन्तै राम्रो छ। म सम्बद्ध भएको दल वा म सम्बद्ध भएको संस्था यो आचार संहितालाई पालना गर्न र गराउन कटिबद्ध छ। यदि त्यसो हो भने शङ्का को प्रति? यो अलिकति अप्ठ्यारो क्वेसन मैले देखिरहेको छु। आफैले आफैलाई शङ्का गरेर आफैले आफैलाई अविश्वास गर्न मिल्छ कि मिल्दैन? यो कतिको सजिलो होला, एकछिन मन्थन पो गर्नुपर्ला कि जस्तो पनि लाग्छ। अथवा भनौँ आफूले पालना गर्नुपर्ने जुन आचार संहिता अथवा कुनै पालना गर्नुपर्ने विषय छ त्यो पालना गर्नको निम्ति म आफै बाधक र म आफै चुनौती हुँ भनेर भन्न मिल्ने कि नमिल्ने? मैले फेरि अर्को गोष्ठी पो गर्नु पर्ला कि जस्तो पनि महसुस गरिरहेको छु यो विषयमा। खैर छोडिदिउँ त्यता। मेरो विनम्रतापूर्वक सबैसँग के अनुरोध छ भने हामीले यो आचार संहिता सबैको सहभागितामा अत्यन्त ठुलो मेहनतका साथ बनाएका हौँ। हामीले पहिले कानुन विज्ञहरूको टिम बनायौँ, त्यसले एउटा ड्राफ्ट बनायो र त्यो ड्राफ्ट बनाउँदा पनि हामीले 74 सालको निर्वाचनपछि प्राप्त आचार संहितामा यस्ता यस्ता कुराहरू समावेश गर्नुपर्छ भनेर सबै सरोकारवालाहरूले दिएको सुझावको आधारमा त्यसलाई हामीले एउटा ड्राफ्ट बनायौँ। सबै राजनीतिक दलहरूलाई हामीले त्यो उपलब्ध गरायौँ र उहाँहरूसँग हामीले लिखित रूपमा सुझाव माग्यौँ। त्यसपछि हामीले राजनीतिक दलहरूसँग बसेर आयोगमै अन्तर्क्रिया छलफल गऱ्यौँ। उहाँले विदेशमा रहेका नेपालीका लागि मतदानको व्यवस्था र नो भोटको व्यवस्था अहिले नै कानुन गर्न अप्ठ्यारो रहेको भन्दै निर्वाचन सम्बन्धी छलफलमा यसलाई प्राथमिकताका साथ उठाइने जिकिर गर्नुभयो। बाँकी प्रहरीमा चालु आर्थिक वर्षमा घरेलु हिंसाका 526 उजुरी परेका छन्। तीमध्ये 64 मुद्दा मात्रै अदालतसम्म पुगेका छन्। 262 हिंसाका घटनामा मिलापत्र भएको बाँकी प्रहरीको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सहायता केन्द्रकी प्रमुख प्रहरी सहायक निरीक्षक दिलसरा राणा छेत्रीले बताउनु भएको छ। पीडित भनेका कतिपय महिला छलफलपछि आफै मिलापत्र गर्न तयार हुने भएकाले मुद्दा नै चलाउनु पर्ने अवस्था नरहेको उहाँको भनाइ छ। घरेलु हिंसामा परेका महिलाले प्रहरीमा उजुरी गर्ने तर छलफलपछि आफै मिलोपत्र गर्दै आएको पाइएको छ। आफन्त, सामाजिक दबाव र एक्लो पर्ने डरका कारण हिंसामा परेका महिलाले नचाहेर पनि मिलापत्र गर्न बाध्य भएको उहाँले बताउनुभयो। अधिकारकर्मी केशव कोइरालाले सामाजिक परम्पराका कारण हिंसामा परेका महिला मिलापत्र गर्न बाध्य भएको बताउनु भएको छ। जिल्ला बारका पूर्व अध्यक्ष तथा अधिवक्ता विश्वजित तिवारीले हिंसाका घटनालाई कानूनले फौजदारी अपराधका रूपमा व्याख्या गरेको बताउँदै पीडित महिलाहरू आफ्नै परिवार विरुद्ध मुद्दा दर्ता गर्न डराउने गरेकाले कतिपय घटना मिलापत्रमा टुङ्गिने गरेको बताउनु भएको छ। बालबालिका र महिला उत्पीडनको क्षेत्रमा कार्य गर्दा अपनाएका रणनीति, कार्य र त्यसको प्रभावकारिताबारे नेपाल र नाइजेरियामा रहेका गैर सरकारी संस्थाहरूबीच छलफल आयोजना गरिएको छ। ओपन युनिभर्सिटी युकेको नेतृत्वमा नेपाल, नाइजेरिया र युकेका प्रतिनिधिहरूबीच गरेको कार्यक्रममा नेपालगञ्जका सरकारवालाहरू भर्चुअल प्रविधि मार्फत सहभागी भएका हुन्। शान्ति पुनर्स्थापना गृह नेपालगञ्जले गरेको समन्वयमा कार्यक्रममा पुगेका दुवै देशका अधिकारकर्मीदेखि सरकारी निकायका प्रतिनिधिसम्मका सिकाइ आदान प्रदानमा सहभागी भएका थिए। बाँकेमा रहेका मानव बेचबिखन विरुद्ध क्रियाशील सङ्घ संस्थाको सहभागितामा नाइजेरिया र नेपालमा रहेका गैर सरकारी संस्थाहरूले मानव बेचबिखन विरुद्ध आफ्नो कार्य अनुभव, विशेषता, सम्बन्धित सरकारी निकाय, नागरिक समाज, नीति निर्माता र पीडित स्वयंसँग काम गर्दाको सहजता,
चुनौती सिकाइबारे छलफल गरेका थिए। शान्ति पुनर्स्थापना गृह नेपालगञ्जका कार्यक्रम संयोजक निर्मल सुवेदीका अनुसार यस्ता छलफलले आगामी दिनमा रणनीति बनाउन तथा नियन्त्रण रोकथाममा सहजता ल्याउने विश्वास लिएको छ। वर्चुअल कार्यक्रममा नेपालका तर्फबाट संस्थाका निर्देशक सुमन सापकोटाले आफ्नो धारणा राख्नु भएको थियो। सापकोटाले नेपाल भारतका सुरक्षाकर्मीको सहयोगमा भएका मानव बेचबिखन विरुद्धका अभियान तथा उद्धार प्रयासका अभ्यासबारे जानकारी दिनु भएको छ। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका महिला तथा बालबालिका शाखा प्रमुख शोभा शाह, मानव बेचबिखन विरुद्ध क्रियाशील अधिवक्ता सुनिता शर्मा, शक्ति समूहका निर्मला पौडेल, साना हातहरूका अम्बिका थापा लगायतको सहभागिता भएको कार्यक्रममा महिला प्रहरीको अभावले पीडित महिला आफ्ना समस्या खुलेर राख्न नसकिरहेको अनुभव व्यक्त गरिएको थियो। नेपालमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3623 पीसीआर परीक्षणका क्रममा 24 जना र 1328 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै बिहिबार पनि कोरोनाका कारण कसैको पनि ज्यान नगएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 89 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,65,394 जना निको भएका छन्। हाल नेपालमा 1081 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार आज बिहिबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा झरेको छ। आज व्यापार बाहेक अरू सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यस्तै 228 कम्पनीका 37,87,000 किता शेयर 1,89 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको 9 करोड 23 लाख रुपैयाँको शेयर किनबेच भयो। आज नारायणी विकास बैंक र युनाइटेड मोदी जलविद्युत कम्पनीको शेयर 4.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि राष्ट्र उत्थान र नेस्टो समृद्ध लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको शेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाका प्रधानमन्त्रीले श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने घोषणा गर्नु भएको छ। प्रधानमन्त्री इस्माइल साब्री याकोबले आउँदो मे 1 देखि न्यूनतम पारिश्रमिक मासिक 1,500 रिङ्गिट बनाउने घोषणा गर्नु भएको हो। तर प्रधानमन्त्रीको यो घोषणालाई लिएर मलेसियाका कतिपय क्षेत्र भने असन्तुष्ट बनेका छन्। मलेसियाको औद्योगिक क्षेत्रले भने सरकारको विरुद्ध विरोध प्रदर्शन नै गरेको छ। बढाएको पारिश्रमिक लागू गर्दा कम्पनी घाटामा जाने र हुने खर्च बेहोर्न नसक्ने औद्योगिक क्षेत्रको भनाइ छ। प्रधानमन्त्री साब्रीले भने सुरुमा ठूला कम्पनीहरू तथा सरकारी निकायसँग आबद्ध कम्पनीहरूमा न्यूनतम ज्याला वृद्धि लागू हुने बताउनु भएको छ। साना थोरै श्रमिक काम गर्ने तथा न्यून आमदानी भएका कम्पनीहरूमा भने मानव संसाधन मन्त्रीले अन्य मन्त्रीहरूसँग छलफल गरेर त्यस्ता कम्पनीहरूमा कहिलेदेखि न्यूनतम ज्याला वृद्धि लागू गर्ने भन्ने तय हुने बताइएको छ। मलेसियाले सन् 2020 को फेब्रुअरी 1 देखि न्यूनतम ज्याला 1,200 लागू गरेको छ। अब खेल समाचार। नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा बिहिबार आफ्नो तेस्रो खेलमा पपुवा न्युगिनी PNGलाई 37 रनले हराउँदै नेपाल फाइनल पुगेको हो। यससँगै नेपालले आफ्नो 50औं T20 अन्तर्राष्ट्रिय खेलमा सुखद नतिजा निकालेको छ। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 4 बलमा अल आउट हुँदै 166 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनाएको थियो। दिपेन्द्र सिंह एरी र डेब्यू खेलाडी आदिल अन्सारीले आक्रामक इनिङ खेलेपछि नेपालले 200 रनको स्कोर पार गरेको हो। नेपालले अन्तिम 3 ओभरमा 60 रन जोड्यो। दिपेन्द्रले 33 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै 66 रनको आक्रामक अर्धशतकीय इनिङ खेले। PNGका काबु मोरे अले 3 विकेट लिएका छन्। उनले अन्तिम ओभरमा नेपालको 3 विकेट लिएका थिए। यस्तै रिले हेकुरेले 2 तथा नोरमान भानुअ र नोसाइना पोकानाले समान 1-1 विकेट लिएका छन्। जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ।
नेपाल तालिकाको शीर्ष स्थानमा रहेको छ। सिरिजको पहिलो खेलमा नेपालले पिएनजीलाई 15 रनले हराएको थियो। यस्तै नेपालले दोस्रो खेलमा बुधबार मलेसियालाई 6 विकेटले हराएको थियो। पिएनजीले 3 खेलमा अङ्क जोड्न सकेको छैन। पिएनजी पुछारमा रहेको छ। मलेसिया 2 खेलमा 2 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने सत्ता गठबन्धनको निर्णय। गठबन्धनका दलका नेताहरूद्वारा प्रधानमन्त्री देउवालाई भ्रमणको शुभकामना। आर्थिक स्थिति कमजोर भएका सरकारी विद्यालयका विद्यार्थीहरूलाई पोषणयुक्त खाना खुवाउने कार्यक्रम सुरु। स्वस्थ बालबालिकाले राष्ट्रको विकासमा योगदान दिन सक्ने ऊर्जा मन्त्री भुषालको भनाई। निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने आयोगका प्रमुख आयुक्त थपलियाको भनाई। आयोगमा दर्ता भएका दललाई आफ्नै निर्वाचन चिन्ह दिने। मलेसियामा श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने प्रधानमन्त्री साब्री याकुबको घोषणा। औद्योगिक क्षेत्र भने असन्तुष्ट। र नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश। हौस् त अहिलेको लागि जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै